Welcome to Yo, what up everyone? I hope everybody is doing great, है सो अहिले पनि फेरि अर्को मुक्बाङ भिडियो लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेका छौं भनौं न हैन सो अब एउटा सान्दुना मुक्बाङ भिडियो हेरेर मनोरञ्जन लिनु होला है त वी हैव ससेजेस हियर यहाँ चाहिँ मोमोको सुप मोमो नुडल्स विथ एग है अनि यहाँ चाहिँ कोक स्प्राइट है सो लेट्स बिगिन द मुक्बाङ भिडियो है खाइदिनु त अब Don't spray. धन्यवाद सेलाइसक्यो सबै एउटा सुप हाल्दा नि कस्तो पिरो भएको त पिरो भयो तपाईँलाई पिरो पकाइ चिज गरौँ पहिला चिसो भएछ नि नानीलाई मात्रै आउँदैन मलाई नि आउँदैन मलाई आउँदैन हौ बाबु कस्तो मिठो बेबी गर्ने बेबी बोक्दा लाग्दैन भिडियोमा सुन्ने होला है भिडियो पकाएको Yung demo sam demo lawa. Hai non chargo ba. नोटिस गर्दै है अलिकति इमन पऱ्यो अचारमा होला है हो र किमा मन थियो भाषलाई हो र उनले भन्दा थियो आसाउले आफैले सबमी Soup thoro. अस्ति हामीले जानु बनाएको मिठो भएको थिएँ Soup dan bela mili जानु पर्छ के आज chargo भयो भने खान्छ जानु. Chargo भयो. बफको है मिठी भएको थियो तातो त खाएर कस्तो छ मिठो मोमो खानु न मैले सिकाउनु बेला भयो अहिले चाहिँ होला बस तपाईँ कतिवटा खाए एकचोटि मात्रै खाएको किन खाएको एकचोटि मात्रै नभएको सो तपाईँ ससुरालीमा आएर कस्तो फिल भइरहेको फिलिङ रमाइलो ट्रबल सुते पनि हो टाउको टाउको त खाने लाउन होइन उता सियामी हालेर पहिला चसेदी भयो भयो त भयो मलाई कति धेरै हाल्दैछ हेर्नु भयो म यहाँ नि छ यो एउटा टाउको खाने यसको त्यो निस्क्यो भने के हो भोलिलाई यसको तेल होला खानुले चल्छ सबै Tau ama ga. त्यो यता साइडमा चाहिँ मम्मी र मेरो बर्देनी नुडल्स चौचौ खाँदै चौचौ खाना खाँदा चाहिँ हामी चाहिँ खाना नआइकन यिनीहरू यो मोमो खाँदै के खाना खाने तपाईँ खाना खोइ भाउजूले खाँदैन खान्छ खान्छ सानो
फ्राइको अम्लेट हो कस्तो हो तोरी खाना है लड्छ खानु अम्मा धन्दै लड्या मम्मी चौधै तल झर्छ होला सबै के गरेर सानो त्यही राम्रो सकोस् अहिले आशा नभए सक्छु म झाडा कस्तो घाँटी पोल्दै आयो कि यो पिरो यो नि चिल्लो भेट्छु सबै त्यही हो एउटा कति मन पर्छ पापा ठिकै ठिकै तपाईँलाई औधी फेभरेट नै हो आएन जति नै आइन्छ नजानु पापा कति प्याकेट खान्छ एकचोटिमा एक प्याकेट एक प्याकेट र सिडले त्यही ससी चाहिँ त्यस्तै हान्छ क्या अहिले त अलिअलि खाना त खान्छु तर पहिला जस्तो चाहिँ खाना बनाउँछु तर हल्का भनौँ न डाइटिङ डाइटिङले अहिले त मैले योभन्दा अगाडि त दिन त डाइटिङ गरेको थिएँ नि त अहिले मेरो खाने भने अहिले वेट नि बढेको अहिले त धेरै खान्छ है तपाईँले नि किन त होइन किन त यताउता हिँड्दा अब फुर्सदी भयो त्यही भएर अब के खायो मन लाउँछ अब बेबी साइड भएपछि अब त्यही त म साइड नभएर खानु मन लाग्छ मैले खाएर खानु मन मैले खाएर खान्छु पापा भाउजूलाई कस्तो भइरहेछ कस्तो भयो खानेकुरा मिठो भएको छ तर मलाई अलिक खुट लगाएर सबै पोल्यो पिरो भएन टम्म एउटा सुकायो पिरो के है अस्ति पिरो कतिवटा 3 प्याकेट होइन 3 प्याकेटमा टम्म एउटा सुकायो सिन रामेन त खासै मजाले पिरो लाग्थेन त्यो चाहिँ मिठो लाग्थ्यो तर उसले मिसाउँछ होइन सुरु भनेको तिमी कुन डाइनिङ थियो सिन रामेन हो न पापा खाएको आम्मा गरेर सानो नुडल कस्तो हुन्छ पिरो केही लाएन होला नखाएर के भयो पानी नपकाउनु बेबीजीलाई अहिलेसम्म खानाहरू कस्तो यिनीहरू एकदम मिठो भइरहेको छ अलिकति नगर सानो भने चाहिँ चर्को भएको रहेछ राखिएर ढकाउनु भयो मिठो छ
खाना मिठो छ है मिठो छ कोले बनाएको रे अनि बहिनीलाई मिठो छ राई मिठो छ है? सबै टेस्टी भएको छ बनाएको भन्नु नि त कोले बनाएको भनेर यो बनाएको चाहिँ मेन चाहिँ बहिनीले है मेन क्रेडिट चाहिँ बहिनीलाई जान्छ त्यसपछि बेबीलाई जान्छ मैले चाहिँ हल्का हल्का गरेको के गरे अरे तपाईँले मैले चाहिँ यो मोमोको अलिकति त्यो बुट्टा सुट्टा हाल्ने के अरे होइन अनि सस चाहिँ हल्का काटिदिएको मेन क्रेडिट चाहिँ बहिनीलाई जान्छ अन्डा दिन न खाने हो सानोको माम खानुपर्छ अब के गरी खाँदा सानोतिर नै लगाएछ सानो चाउचाउ ल चौचो बेसरी खाएको खाने? गयो ससै खाने सुगा लाग्छ सानो जा घुम्न जा हाँसेको खाँदैछौँ अलमोस्ट लाइक भ्याउन लाग्यो त्यहाँ गरेको त आएको अरे मिठो भयो पिरो भयो टाउटो खानु पिरो टाउटो खाएर तर हामीले फर्स्ट टाइम त्यो बफको बनाएको कस्तो मिठो हालेको है खानुको टाउटो के बफको मिलाएर बसाउनु न अन्डा खानु जानु नगर न मम्मी खुट्टा वान बाइटमा पुरै त्यही हो गाइज है अब यो सानो एउटा मुकबाङ भिडियो थियो है त्यस ओभरअल खानेकुराहरू चाहिँ मलाई चाहिँ त्यस मिठो लाग्यो होइन त्यस ओभरअल राम्रो नै भयो अब तपाईँहरूले पनि देखेर अलिकति थुकसुक निल्नु भयो होला देख्नुभयो होइन त्यही हो अब होइन खाने थुक्ने त हो त्यो भिडियो हेरेर मनोरञ्जन लियो होला र ल बेबी भन त तिम्रो सुरुदेखिको कस्तो भयो यताउता कस्तो लाग्यो सानो सुरुदेखि मतलब सुरुदेखि मतलब स्टार्टिङदेखिको भिडियो अब खाना के कस्तो लाग्यो खाना एकदम मिठो छ सबै पर्फेक्ट न अब यसरी भिडियो बनाउने दिन कहिले आउँछ फ्यामिली अब हुन्छ नि त त्यही हो अब समयले जुदाएको बेलामा चाहिँ बनाइहाल्नुपर्छ होइन त अलिक समयले जुदाइराखेको छ त्यही भएर चाहिँ एउटा सानो मेमोरी त्यसको लागि नै बनाएको एउटा गुड टाइम छोडेर पछिको दिनमा फर्केर हेर्दा चाहिँ त्यस्तो हुन्छ नि होइन अनि बहिनी कस्तो लाग्यो मलाई नै सबै मिठो लाग्यो हेर मोमोको किमा चाहिँ घरमै बनाएको सबै अर्ग्यानिक भनौँ रामेन बाइक करेन्ट बाइक मिठो लाग्यो एक पनि घरकै हो घरको प्लस यो मोमोको किमा पनि घरकै कुखुरा काटेर बनायो होइन सुप पनि घरको सबै अब अर्को भिडियोतिर भेटौँ है त मिस गरिदिउँ त बाई बाई भनौँ न त बाई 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 बाई